हेलो एभ्रिवान, वेलकम टू माई युट्युब च्यानल दिनेश म्याथ क्लासेस। आज हामी एउटा फरक किसिमको क्वेसन गर्छौँ। युजिङ बाइसेक्सन मेथड, फाइन्ड द रुट अफ दिस इक्वेसन x बिलोङ्स टु द इन्टरभल 1,2 विथ इरर लेस देन 10 पावर माइनस 2। यहाँनिर भनेको छ कि इरर योभन्दा सानो हुनु पर्यो, 10 पावर माइनस 2 भन्दा कम इरर हुनु पर्यो। योभन्दा अगाडि क्वेसनहरुमा के भनेको हुन्थ्यो कि फाइन्ड द रुट करेक्ट टु 3 प्लेसेस अफ डेसिमल, करेक्ट टु 2 प्लेसेस अफ डेसिमल हैन। त त्यसभन्दा यो अलिकति फरक किसिमले सोधेको छ। यसमा इरर चाहिँ योभन्दा सानो हुनु पर्यो। त इरर भनेको के हो पहिला त्यो थाहा हुनु पर्यो। हेर, इरर भनेको b माइनस a/2 पावर n यो भ्यालु हो। यसलाई हामी के भन्छौँ? इरर आफ्टर n स्टेप्स। जस्तै बाइसेक्सन मेथडमा हामीसँग स्टेप्स हुन्छ, जस्तै n को भ्यालु 0 देखि सुरु हुन्छ, त्यसपछि 1 स्टेप, 2 स्टेप, 3 स्टेप, 4 स्टेप, त्यो हो n भनेको नम्बर अफ इटरेसन्स। मैले पहिला पनि भनेको यसको बारेमा, यसलाई इरर भनिन्छ। यसको भ्यालु के भन्दा कम हुनु पर्यो? 10 पावर माइनस 2 भन्दा, 10 पावर माइनस 2 भन्दा यसको भ्यालु कम हुनु पर्यो। जबसम्म यसको भ्यालु यो भन्दा कम हुँदैन तबसम्म हामीले यो प्रोसेसलाई अगाडि बढाउँदै जाने हो। त जुन स्टेपमा यसको भ्यालु 10 पावर माइनस 2 भन्दा सानो हुन्छ त्यहाँनिर यो प्रोसेसलाई स्टप गरेर अनि एन्सर निकाल्ने हो। खास यो 10 पावर माइनस 2 कति हो? यो 10 पावर माइनस 2 भनेको 1/100, 1/100 भनेको 0.01 हो। यसको भ्यालु कति हो? 0.01। त बुझ्नु पर्यो 0.01 भन्दा सानो आउनु पर्यो। यसको भ्यालु 0.01 भन्दा सानो आउनु पर्यो। अब यो भन्दा सानो भ्यालु कस्तो? यो भन्दा सानो भ्यालु यस्तो आउनु पर्यो। अब पोइन्ट पछि दुईटा 0 आउनु पर्यो कम से कम। यो भन्दा सानो हुनको लागि पोइन्ट पछि दुईटा 0 आउनु पर्यो। हामीले यो n को भ्यालु राखेर पनि पत्ता लगाउन सक्छौं कि कतिवटा स्टेपमा हामीले यो भन्दा सानो भ्यालु ल्याउन सक्छौं। त हेर, b को भ्यालु कति छ? इन्टरभलमा हेर्ने 1,2, b को भ्यालु 2 छ यहाँनिर, ठीक छ। a को भ्यालु 1 छ। त 2 - 1 कति भयो? 1, 1/2 पावर n। एकछिनको लागि n को भ्यालु 7 राखेर हेर, माथि आयो 1 है, माथि आयो 1, अनि मैले n को भ्यालु 7 राखे भने है, n को भ्यालु 7 राखे भने यो भ्यालु तिमीहरू क्याल्कुलेट गर। यो आउँछ कति? यो भ्यालु क्याल्कुलेसन गर्दाखेरि यो आउँछ 0.00781 यति आउँछ यो भ्यालु। अब भन्न यो भ्यालु यो इरर भन्दा कम भयो कि भएन? भयो। त बुझिहाल्यो हामीले कमसेकम 7वटा स्टेप त गर्नै पर्यो। 7वटा स्टेप गरेपछि लगभग हामी एन्सर निकाल्न सक्छौं। त n को भ्यालु 7 यानी 7वटा स्टेप कमसेकम चाहियो, अनि बल्ल यो इरर भन्दा कम आउँछ, ठीक छ। त मैले भन्न खोजेको के हो? यदि क्वेसनमा यस्तो आयो विथ इरर लेस देन समथिङ भनेर आयो त इररको फर्मुला यो सम्झिने। अनि यो जुन छ इरर यो भन्दा सानो हुनु पर्यो, यसलाई हामी के भन्छौँ? इरर बाउन्ड भन्छौँ। यानी इरर यो भित्र पर्नु पर्यो, 0.01 हो। अनि यो भन्दा सानो हुनको लागि कतिवटा स्टेप चाहिन्छ? हामीले n को भ्यालु राखेर निकाल्न सक्छौँ। b को भ्यालु 2 क्वेसनमा हेर, a को भ्यालु 1, त 2 - 1 1 भयो। मैले n को भ्यालु 7 राखेँ। 6 राखेर चेक गर, 6 राख्यो भने यो भन्दा सानो आउँदैन है। अनि 8 राखिदियो भने त झन् सानो हुन्छ, तर 8 त टाढा भइहाल्छ। सुरुमा कुन आयो? 7 राखेर। त मैले n को भ्यालु 7 राख्दाखेरि यसको भ्यालु यति आउँछ, अनि यो भ्यालु हेर्दाखेरि 0.01 भन्दा सानो छ। त बुझिहाल्यो हामीले 7वटा स्टेप कमसेकम गर्नु पर्छ। 7th स्टेपमा लगभग एन्सर आउँछ। अब हामीले टेबल बनाउँदाखेरि हेर, यो n थाहै छ नम्बर अफ स्टेप्स। यो कहाँबाट सुरु हुन्छ? 0 देखि। यसलाई हामी पहिलो स्टेप नै मान्दैनौँ किनकि यो एरर बिट दिएकै हुन्छ क्वेसनमा। त यो 0 स्टेप हो। हामीले स्टेप वास्तवमा यहाँदेखि काउन्ट गर्ने हो। जब हामीले a र b को भ्यालु नयाँ पत्ता लगाउँछौँ नि, त्यहाँदेखि हाम्रो काउन्टिङ सुरु हुन्छ बल्ल। 1 2 3 4 5 6 अनि 7
यो हेर है 7 सम्म 7 वटा स्टेप राखेँ बढ्न पनि सक्छ है त 7th स्टेपमा लगभग एन्सर आउनु पर्ने हो र सेम यस्तै क्वेशन 2075 मा पनि सोधेको छ त्यो क्वेशन पनि तिमीहरू ट्राई गर्ने है 2075 मा पनि सोधेको छ त्यो क्वेशनले के भनेको छ सुनिहाल तिमीहरूसँग बुक होला Find the positive root of the equation x cube minus x minus 4 equal to 0 correct to 3 places of decimal with error less than 0.05 0.005 यहाँ भनेको छ with error less than 0.005 र यो क्वेशनमा 2075 को ए मा ए र बी दिएको छैन ए र बी आफै पत्ता लगाउने है त अनि बल्ल यसरी चेक गर्ने त्यसमा यही नयाँ कुरा छ तब टेबल बनाउँदाखेरि हेर n a b m मिड भ्यालु f ए पोइन्टमा फंक्शनल भ्यालु b पोइन्टमा फंक्शनल भ्यालु m पोइन्टमा फंक्शनल भ्यालु यो एक्स्ट्रा आयो b माइनस a यानी यो b र a को डिफरेन्स है b र a को डिफरेन्स अब भन्छौ कि यहाँनेर 2 पावर n छ त यो रे एउटै हो जब n को भ्यालु 0 राख न ल n को भ्यालु 0 भयो भने n को भ्यालु 0 भयो भने 2 पावर 0 1 त b माइनस a आएन अर्कोमा के हुन्छ n को भ्यालु 1 हुन्छ त b माइनस a बाइ 2 b माइनस a बाइ 2 त दोस्रो स्टेपमा के हुन्छ बाइसेक्ट भएको हुन्छ ठीक छ नि त्यसै पहिलो स्टेपमा त बाइसेक्ट भएको छैन त n को भ्यालु 0 राख्यो भने 2 पावर 0 1 जस्ट b माइनस a आयो अनि दोस्रो स्टेपमा के हुन्छ यसलाई हामी हाफ गरेको हुन्छ यो इन्टरभललाई त्यसैले यसको जुन सेकेन्ड आउँछ नि b माइनस a को भ्यालु यहाँ निर यो भनेको के बुझ b माइनस a बाइ 2 पावर 1 हो यो सेकेन्ड रो को लागि n को भ्यालु 1 हो ठीक छ त टेबल बनाउँदाखेरि यहाँ निर b माइनस a देखाउने है त b माइनस a यो नै हाम्रो के हो त एरर हो यसको भ्यालु यहाँ नोट गर्ने यहाँ नोट गर्ने यहाँ नोट गर्ने एन्ड सो अन ठीक छ त यहाँबाट हामीले थाहा पाउन सक्छौं कि कतिवटा स्टेप चाहिन्छ तर टेबलमा हामीले के देखाउने b माइनस a अब सल्भ गर्नतिर जाउँ यो हाम्रो इक्वेसन हो यसलाई हामी के मान्छौं fx थाहै छ fx भनेको हाम्रो कसलाई मान्ने त यो फंक्सनको लेफ्ट ह्यान्ड साइड 2x क्यूब minus 5x plus 2 असमा a र b दिएकै छ है a को भ्यालु कति दिएको छ 1 b को भ्यालु कति दिएको छ 2 लेट अस फाइन्ड f of 1 f of 1 भनेको f of a है f of 1 भनेको f of a त f of 1 कति आउँछ 2 into 1 cube minus 5 into 1 plus 2 क्या आयो 2 यो 2 plus 2 4 4 minus 5 minus 1 and this is negative and let us find f of b what is b b भनेको 2 यहाँ राख 2 into 2 power 3 minus 5 into 2 plus 2 कति आयो यो 8 8 into 2 16 16 minus 10 16 minus 10 6 6 plus 2 यो कति आयो त 8 आयो and this is positive त f र fb नेगेटिभ पोजिटिभ आउनुको मतलब के हो कि यो इक्वेसनको रुट वास्तवमा यो इन्टरभलमा पर्छ अब हामीले m को भ्यालु निकाल्छौं है यो त रफ भयो यसलाई साइड गरौँ m भनेको के हो a plus b by 2 m निकालेपछि हामी के निकाल्छौं f of m f of m कहाँबाट निकाल्ने त m को जुन भ्यालु आउँछ यो फंक्सनमा राख्ने यो छ नि x को ठाउँमा m राख्ने त x को ठाउँमा m राख्दाखेरि कति आउँछ 2 into m क्यूब 2 into m क्यूब minus 5 into m plus 2 यो आउँछ अनि दुई तरिकाले गर्न सक्छौं एउटा त क्याल्कुलेटरमा हामीले प्रोग्रामिङ गरेर एकैचोटी a र b को भ्यालु हालिसकेपछि एन्सर सम्म पुग्ने हो यो भन्दा अगाडिको भिडियोमा गएर हेर्ने कि त हरेक चोटी a र b को भ्यालु आउँछ त्यसलाई जोड 2 ले डिभाइड गर त्यो भ्यालुलाई लगेर यो फंक्सनमा राख अनि यसको भ्यालु निकाल त्यो मैले पहिले भनिसकेको छु है त यो टेबललाई अब कम्प्लिट गरौँ पहिलो a को भ्यालु कति छ त है फर्स्टमा a को भ्यालु कति छ हेरिहाल फर्स्टमा a को भ्यालु छ 1 हैन यहाँ निर यो भयो हाम्रो फर्स्ट भ्यालु 1 b को भ्यालु 2 त m को भ्यालु a plus b by 2 त 1 plus 2 3 3 by 2 कति हुन्छ 1.5 f यानी a भनेको 1 त f1 को भ्यालु
-1 एफ बी को भ्यालु यहाँ छ एफ अफ 2 भनेको एफ अफ बी भनेको 8 हो। अब यो भ्यालु निकाल्नु पर्यो त हेर 1.5 यसमा राख्नु पर्यो 2 × 1.5 को क्युब -5 × 1.5 प्लस 2 त यो सबै गरेर कति आउँछ है तिमीहरू क्याल्कुलेटरमा प्रोग्रामिङ गरेर हेर योभन्दा अगाडिको भिडियो हेर्ने म सबै कुरा डिटेलमा भनेको छु। यहाँनिर म अब त्यो कुराहरू भन्दैन सिधै म यसको भ्यालु लेख्छु क्याल्कुलेट गरेर। यसको भ्यालु आउँछ 1.25 यसको भ्यालु के आउँछ 1.25 अनि बी माइनस ए कति आउँछ त बी माइनस ए भनेको सिम्पल 2 - 1 कति आयो 1 ठीक छ 2 - 1। अब यसपछिको स्टेपमा के गर्छौं यो भ्यालु त पोजिटिभ आयो हामीले यसको साइन हेर्ने पोजिटिभ आयो भने नेगेटिभलाई रिपिट गर्ने पोजिटिभ छ यो के छ पोजिटिभ त नेगेटिभ खोज्ने एफ ए मा नेगेटिभ छ त यो रिपिट हुन्छ यानी एफ ए रिपिट भयो यतातिर ए रिपिट भयो त बी लाई चेन्ज गर्दिने बी को भ्यालु 2 छ त यहाँनिर नयाँ भ्यालु के आउँछ यही एम को भ्यालु यही एम को भ्यालु बी भइहाल्छ त 1.5 यहाँ लेखिदिने। जब बी को भ्यालु नै एम को भ्यालु भयो सुन है बी को भ्यालु नै एम को भ्यालु भयो त एफ बी को भ्यालु एफ एम को भ्यालु हुन्छ यहाँ र एफ बी इक्वल टु एफ एम त यो भ्यालुलाई यहाँ सार्दिने 1.25 सिम्पल मैले योभन्दा अगाडि धेरै पटक भनिसकेँ ए को भ्यालु रिपिट भयो अनि बी को भ्यालु चेन्ज भयो त यो नयाँ भ्यालु कहाँबाट आयो त्यही एम को भ्यालु बी मा आइहाल्छ जब एम बी मा जान्छ त एफ एम एफ बी मा जान्छ यहाँ छ एफ एम एफ बी मा जान्छ त यो भ्यालुलाई यहाँ सार्दिने। अब ए र बी थाहा भयो त फेरि एम निकाल ए प्लस बी बाई 2 त कति आउँछ यो आउँछ 1 प्लस 1.5 भयो 2.5 र 2.5 लाई 5 लाई हाफ गरिदिने त म क्याल्कुलेट गर्छु ए को भ्यालु 1 बी को भ्यालु कति छ बी को भ्यालु छ हाम्रो 1.5 त एम को भ्यालु आउँछ 1.25 एम को भ्यालु कति आउँछ 1.25 अनि एम को भ्यालु 1.25 त हाम्रो यसको भ्यालु आउँछ -0.343750 पॉइंट पछि 6 वटा डिजिट लेख्ने है मैले क्याल्कुलेटरमा पनि 6 वटा डिजिट आउने गरी फिक्स गरेको छु ओके 343750 अनि फेरि बी र ए को डिफरेन्स निकाल्दा 1.5 - 1 कति आउँछ त यो 0.5 आउँछ। यसको भ्यालु दुई तरिकाले निकाल्न सकिन्छ कि त यसबाट यो घटाइदेऊ 1.5 - 1 कि त यो 1 लाई डिभाइड गरिदेऊ किनकि हरेक स्टेपमा इन्टरभल आधा हुन्छ के त 1 लाई 2 ले डिभाइड गर्दा कति आउँछ 0.5 नै आउँछ। यो यहाँनिरको भ्यालु लेख्नु पर्यो भने यसलाई डिभाइड गरिदिने 2 ले डाइरेक्ट कि त यहाँबाट लेख एउटै कुरा हो है ओके। अब नयाँ इन्टरभल फेरि सिलेक्ट गरौँ यहाँनिर के आयो यहाँनिर आयो नेगेटिभ आएपछि पोजिटिभलाई रिपिट गर्ने 1.25 यानी बी इज रिपिट त 1.5 बी रिपिट भयो यसलाई चेन्ज गरिदेऊ 1.25 एम कहाँ गयो ए मा है एम कहाँ गयो ए मा त एफएम को भ्यालु अब एफएम मा ल्याऊ एफएम को भ्यालु एफएम मा ल्याऊ त यही भ्यालुलाई यहाँ सार -0.343750 एफएम नै कहाँ आउँछ त एफएम आउँछ। फेरि ए र बी थाहा भयो अब एम निकाल्देऊ त एम निकाल्ने कति आउँछ त यो ए को भ्यालु चेन्ज भएको छ ए को भ्यालु अब क्याल्कुलेट गर्ने है त एम को भ्यालु आउँछ 1.375 अनि एम को भ्यालु यति त यसको भ्यालु आउँछ 0.324219 ठीक छ। अब बी माइनस ए त्यसलाई 2 ले डिभाइड गरिदेऊ भइहाल्छ यो हुन्छ 0.25 यसलाई 2 ले डिभाइड गरेको 0.25 त यो पोजिटिभ आयो हेरिरहेको छ यो पोजिटिभ आयो त नेगेटिभलाई रिपिट गरिदेऊ -0.34350 यानी एफ ए रिपिट भयो यता ए रिपिट भयो 1.25 त बी चेन्ज भयो एम को भ्यालु यहाँ राखिदियो 1.375 जब एम बी मा आयो त एफएम एफ बी मा आउँछ त यो भ्यालुलाई यहाँ लेख 0.324219 अब ए र बी आयो त फेरि यो भ्यालु निकाल्ने यो बी चेन्ज भएको छ
1.3125 अनि यम आएपछि यसमा राख्ने भ्यालु यसमा त एफएम को भ्यालु आउँछ -0.040527527 अब यो भ्यालु निकाल्नु छ भने यो माइनस यो गर कि त्यसलाई 2 ले डिभाइड गर्दै 2 ले डिभाइड गर्यो भने यो आउँछ 0.125 क्लियर। अब यो नेगेटिभ आयो त पोजिटिभलाई रिपिट गर 0.324219 ठीक छ। बी रिपिट भयो त्यता पनि बी रिपिट गर्देऊ 1.375 अब एलाई चेन्ज गर्देऊ त यम को भ्यालु यहाँ लेखिदेऊ 1.3125 ठीक छ। त फेरि ए र बी आयो अब यम निकाल्नु पर्यो त यम को भ्यालु कति आउँछ 1.34375 0 नलेखे पनि हुन्छ लेखे पनि हुन्छ लास्टको 0 सँग मतलब हुँदैन ओके। अब यम को भ्यालु यो आयो त एफएम को भ्यालु आउँछ 0.133972 एफए को भ्यालु लेख्न बिर्स्यौं जस्तै यो यम को भ्यालु हैन यो यम को भ्यालु कहाँ गएको थियो ए मा यम जब ए मा गयो त एफएम एफए मा आउँछ त यो जुन एफएम को भ्यालु थियो नि यो भ्यालु यहाँ सार्नु पर्यो एफएम को भ्यालु यो यहाँ सार्नु पर्यो -0.040527 त आई होप तिमीलाई क्लियर भइरहेको होला। अब यो यहाँनिर लेख्नु छ त यो माइनस यो गर चाहे यसलाई 2 ले डिभाइड गर्देऊ त 2 ले डिभाइड गर्यो भने कति आउँछ 0.0625 अब यो फेरि यसो पोजिटिभ आएपछि हामीले नेगेटिभलाई लिने हो है त यो पोजिटिभ आएपछि नेगेटिभलाई रिपिट गर्ने त्यसलाई रिपिट गर्दा -0.04057 यानी एफए रिपिट भयो या ए रिपिट भइहाल्छ 1.3125 त बी लाई चेन्ज गर्दा यम को भ्यालु यहाँ लेखिदेऊ 1.34375 त यम बी मा आयो त एफएम एफबी मा आउँछ यो भ्यालु यहाँ लेख 0.133972 अब ए र बी थाहा भइसक्यो यम को भ्यालु निकाल्नु पर्यो त यम को भ्यालु कति आउँछ 8125 अनि एफएम को भ्यालु कति आउँछ त यो भ्यालु यसमा राखेर क्याल्कुलेट गर्यो भने यो आउँछ 0.044777 अनि फेरि अब यसलाई डिभाइड गरेर 2 ले डिभाइड गर्यो भने यो आउँछ 0.03125 तिमीहरु चेक गरिराख्ने आफ्नै है त। अब यो पोजिटिभ आएको छ यो पोजिटिभ आएपछि हामीले नेगेटिभलाई रिपिट गर्ने हो त फेरि ए वाला टर्म रिपिट हुन्छ 0.04057 त्यता एफए रिपिट भयो त्यता ए रिपिट भयो 1.3125 ठीक छ। त यसलाई चेन्ज गर यम को भ्यालु यहाँ लेखिदेऊ 1.328125 त ए र बी थाहा भइसक्यो अनि यम एकछिन यम कहाँ आयो यम आयो बी मा त एफएम एफबी मा आयो त यो भ्यालु यहाँ सार 0.044777 त ए र बी थाहा भइसक्यो। अब फेरि यम को भ्यालु निकालौं यम आएपछि फेरि एफएम चाहियो हामीलाई त एफएम को भ्यालु आउँछ 0.01641 ठीक छ यो आयो। अब यसलाई हाफ गर्देऊ यसलाई हाफ गर्दाखेरि यो आउँछ 0.0156250155625 त कुनै बुकमा हामीले यो पनि भेटाउँछौं कि यो जुन फंक्शनल भ्यालु छ नि एफएम यो फंक्शनल भ्यालु हेर्दाखेरि पॉइंट पछि दुईटा जिरो यसले दिइसकेको छ पॉइंट पछि दुईटा जिरो दिइसकेको छ त यो भ्यालु पनि के हो त 0.01 भन्दा सानो छ त हामी यहाँनेर पनि यो प्रोसेसलाई रोकेर हामी यसलाई एन्सर मान्न सक्छौं। एफएम को भ्यालुलाई पनि हेर्न सकिन्छ कि यो एरर भन्दा सानो छ कि छैन
त मैले के भन्दै थिएँ कि यो एफएमको भ्यालुलाई पनि हेरेर यो प्रोसेसलाई रोक्न सकिन्छ। 0.00 भयो, योभन्दा सानो छ, ठिक छ। तर हामीले चाहिँ यसैलाई फलो गर्छौँ। एरर भनेपछि यसको भ्यालु जबसम्म योभन्दा सानो आउँदैन हामीले यो प्रोसेसलाई कन्टिन्यू गर्दै गर्ने। तब हामीले 7th स्टेपमा पुगिसक्यौँ। हेर, जब यसलाई जब 2 ले डिभाइड गर्छौँ नि, यसलाई 2 ले डिभाइड गर्छौँ त यहाँनिर आउँछ 0.007812 अनि यो भ्यालु योभन्दा सानो भइसक्यो। अब हामी यसपछि अगाडि जानु पर्दैन, ठिक छ। त हेर्यो 7th स्टेप, यसलाई छोडेर है, यो त 0 स्टेप हो, यसलाई काउन्ट गर्ने होइन, हामीले यहाँदेखि मेन काउन्ट गर्ने हो। 1 2 3 4 5 6 7, ठिक छ। त ओके, यो रोलाई पनि कम्प्लिट गरिहालौँ। त एफएमको भ्यालु पोजिटिभ देखियो त नेगेटिभ खोज्ने, यहाँ छ नेगेटिभ, यसलाई रिपिट गरिदिउँ -0.040527, यानि एफए रिपिट भयो त यता ए रिपिट गरिदेऊ 1.3125। बीलाई चेन्ज गरिदेऊ, यमको भ्यालु बीमा आइहाल्छ 1.320312 अनि यम बीमा आयो है। यहाँ नबिर्सिने, यमलाई बीमा लेख्छौ त एफएमको भ्यालु एफ बीमा आउँछ। त यो भ्यालुलाई यहाँ सार्दिऊ 0.001641। त एरर बी थाहा भइसकेको छ। अब यमको भ्यालु कति आयो? यमको भ्यालु यो आयो। त एफएमको भ्यालु कति? -0.01954। अब यहाँ हेर्ने, यो भ्यालु 0.01 भन्दा सानो भइसक्यो। त्यसैले अब यहाँनिर एन्सर कसरी लेख्ने? सिन्स है, अब यहाँनिर एन्सर लेख्ने बेला भयो। यसरी लेख्ने, सिन्स एरर भनेको के हो? बी माइनस ए। यो के भन्दा कम आयो त? 0.01 भन्दा कम आयो। यो भ्यालु हेर राम्रोसँग, 0.00781 कसको भ्यालु हो? बी माइनस ए को हो है। 0.01 भन्दा कम आयो। सो रिक्वायर्ड रुट इज, हामीले यमको भ्यालु लेखिदिने, यो भ्यालु 1.316406। अब पोइन्ट पछि कतिवटा लेख्ने त्यो त्यसमा तोकेको छैन, त्यसैले हामीले यो सबै लेखिदिने अनि यही हुन्छ हाम्रो सोल्युसन, ठिक छ। 1.316406। त यो क्वेसन अलिकति डिफ्रेन्ट क्वेसन थियो। हिजोसम्म हामीले जुन क्वेसन गरेका थियौँ त्योभन्दा अलिकति डिफ्रेन्ट छ। त दिमागमा राख, विथ एरर लेस देन जस्तो वर्ड आयो भने यो मेथड फलो गर्ने, ठिक छ। त आई होप तिमीहरूले यो बुझेको होला। यो क्वेसनमा र योभन्दा अगाडि क्वेसनमा के डिफ्रेन्स थियो, मैले धेरै कुराहरू बुझाउने प्रयास गरेँ। कतिको बुझ्यो, बुझेन भने म फेरि भन्छु, यसलाई रिपिट गरेर हेर, स्योर बुझ्छौ है त। त लगभग यस्तो क्वेसन्सहरू इक्जाममा सोधेको हुन्छ। यो सकिसक्यो। अब अहिलेसम्म इक्जाममा नसोधेको एउटा क्वेसन गरौँ। हाम्रो बुकमा छ त अहिलेसम्म सोधेको छैन, त त्यो क्वेसन सोध्न सक्छ है त।